सहयोगी बानी राम्रो हुन्छ। व्यक्ति असल भयो भने समाज असल हुन्छ। व्यक्ति असल भयो भने समाज असल हुन्छ। नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईहरू सम्पूर्णमा हार्दिक स्वागत छ। तपाईहरू सबैजना सन्चै हुनुहुन्छ नि? सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कुन पाठमा छलफल गर्नको लागि उपस्थित भएका छौँ थाहा छ तपाईहरूलाई? हो, स्याबास। आज हामी कक्षा 4 को विषय सामाजिक अध्ययन तथा मानव मूल्य शिक्षा विषयको नयाँ एकाइ 4 सामाजिक समस्या र समाधान अन्तर्गतको पाठ 1 असल समाज भन्ने पाठमा आज हामी छलफल गर्दैछौँ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो कक्षामा हामीले एकाइ 3 को अन्तिम पाठ सेवा प्रदायक निकायहरू भन्ने विषयमा छलफल गरेका थियौँ। आज हामी असल समाज भन्ने पाठमा छलफल गर्दैछौँ। सबैभन्दा पहिला आज हामी कुन कुन विषयमा छलफल गर्छौँ भनेर म तपाईहरूलाई देखाउँछु है। ल हेर्नुहोस् त, हामी आज असल समाजको परिचय अनि विशेषता र यसको आवश्यकता सम्बन्धमा हामी छलफल गर्नेछौँ है। सबैजनाले यहाँ देख्ने गरी म राखिदिन्छु है। अब विद्यार्थी भाइ बहिनीहरू एकैछिन स्क्रिनमा हेर्नुहोस् है त। ल, यो चित्रमा तपाईले के देख्नुभयो भन्नुहोस् त? यसरी हातमा हात बाँधिएको छ। त्यहाँ फरक फरक खालको हातहरू एक आपसमा बाँधिएका छन्, हो कि होइन भन्नुहोस् त? हो है। यसले के जनाउँछ? एकता है, अर्थात् हामी सबै एक हौँ भन्ने कुरालाई जनाउँछ है। त्यस्तै गरी यसमा के बुझ्नुहुन्छ भन्नुहोस् त? हो, समूहमा काम गरिएको छ है, सामूहिक कार्य। त्यस्तै गरी अर्को चित्र हेर्नुहोस् त। यहाँ हेर्नुहोस् त के गरिएको छ? सबैजना मिलेर काम गरिएको छ है। यसलाई हामी के भन्छौँ? सहकार्य है, सहकार्य। त्यस्तै गरी हेर्नुहोस् त, यहाँ उहाँहरू कति खुसी हुनुभएको छ, मिल्नु भएको छ है। यसलाई के भन्ने? मेलमिलाप है, मेलमिलाप। त्यस्तै गरी यहाँ हेर्नुहोस् त के छ चित्रमा? हो, यहाँ एकजना अशक्त व्यक्तिलाई चाहिँ एकजना दिदीले सहयोग गरिरहनु भएको छ। त्यस्तै यहाँ हेर्नुहोस् त एकजना बुढी आमालाई चाहिँ तपाईहरू जस्तै साथीले हिँड्नको लागि के गर्नुभएको छ? सहयोग गर्नुभएको छ है। यो के हो त? सहयोग हो। विद्यार्थी भाइ बहिनीहरू, हामीले केही चित्रहरू हेऱ्यौँ। अब हामी अनुमान गर्न सक्छौँ असल समाज भनेको के हो भनेर। ल भन्नुहोस् त। यहाँ साथीले हेर्नुहोस् त, असल समाज भनेको के होला भनेर सोच्दै हुनुहुन्छ। असल समाज भनेको के होला? ल भन्नुहोस् त। हो, हामीले चित्रको आधारमा पनि अनुमान गरेर भन्न सक्छौँ, हो कि होइन? हेर्नुहोस् त, सामूहिक भावना भएको, एकले अर्कोलाई सहयोग गर्ने, सँगै मिलेर काम गर्ने, एक आपसमा मेलमिलाप भएको समाजलाई हामी के भन्छौँ त? असल समाज भन्छौँ है। सामूहिक भावना भएको, एकले अर्कोलाई सहयोग गर्ने, सँगसँगै मिलेर काम गर्ने है, एक आपसमा मेलमिलाप भएको समाजलाई हामी के भन्छौँ? असल समाज भनेर भन्न सक्छौँ। यसलाई हामी चित्रमा पनि हेर्न सक्छौँ है। देख्नुभएको छ सबैजनाले? हेर्नुहोस् त। हेर्नुहोस् है, अघि हामीले हेरेकै चित्र हो। एकता अनि सामूहिक कार्य, त्यस्तै गरी सहकार्य अनि मेलमिलाप, सहयोग है। यी सबै भएको समाज भनेको चाहिँ के हो त? असल समाज हो है। त्यस्तै गरी अब हामी तपाईहरूकै पाठ्यपुस्तकमा भएको यो चित्र एकपटक हेर्नुहोस् है। तपाईहरूको पाठ्यपुस्तकमा पनि हेर्न सक्नुहुन्छ, यहाँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ। हेर्नुहोस् त, यो दुईवटा चित्रमा एकछिन हामी सोचौँ त, अनुमान गरौँ त, के होला? यो चित्रले के भन्न खोजेको होला? सोचेर भन्नुहोस् त। हो, एकदम सही अनुमान गर्नुभयो। हेर्नुहोस् त, यहाँ बुढाबुढी, महिला पुरुष, बालबालिका है,
सबै खालका मानिसहरू सबै मानिसहरू छलफलमा सहभागी हुनुभएको छ, हो कि होइन? हो नि है। यसरी सबैजना छलफलमा सहभागी हुँदा सबैका विचार समेटिन्छन्, कुनै पनि कामहरू गर्नको लागि सजिलो हुन्छ है। यसले गर्दा विकासको काम गर्न, समाजको विकास गर्न पनि त सजिलो हुन्छ नि है। त्यस्तै यो चित्रमा के देखाउन खोजेको होला? ल अनुमान गर्नुहोस् त। हो, एकदम सही भन्नुभयो। हेर्नुहोस् त, यहाँ दुईजना साथीहरूलाई अर्को दुईजना साथीहरूले चाहिँ सहयोग गर्दै हुनुहुन्छ। के सहयोग? कपडा सहयोग है, कपडा सहयोग गर्दै हुनुहुन्छ दुईजना साथीहरूले हैन। यसबाट हामी के बुझ्छौँ त? सहयोग भन्ने बुझ्छौँ है। सहयोग गर्नु, सामूहिक छलफल गर्नु, यो पनि एउटा असल समाजको आवश्यक कुरा हो, असल समाजको उदाहरण हो है। अब विद्यार्थी भाइ बहिनीहरू, हामी एउटा संवादमा छलफल गर्छौँ है। संवादको कसको बिचमा थाहा छ? हो, शिक्षक र विद्यार्थी बीच भएको संवादमा हामी छलफल गर्छौँ। ल हेर्नुहोस् है, अब विद्यार्थी तपाईहरु जस्तै साथीले के भन्नुहुन्छ हेर्नुहोस् त। नमस्कार गुरुआमा है, कस्तो समाजलाई असल समाज भनिन्छ भनेर सोध्नु भएको छ साथीले। हामीले त छलफल गरिसक्यौं, हामीलाई थाहा भइसक्यो है। भन्न सक्छौं हामी असल समाज के हो भनेर? भन्नुस् त। सक्छौं है। अब गुरुआमाले के भन्नुहुन्छ हेरौं त। नमस्कार नानी, ल सुन्नुहोस्। सामूहिक भावना भएको, सहयोग सहकार्य मेलमिलाप भएको समाजलाई असल समाज भनिन्छ है। के भनिदो रहेछ? सामूहिक भावना भएको, आपसमा सहयोग गर्ने, सँगसँगै मिलेर काम गर्ने, मेलमिलाप कायम गरेर बस्ने, यस्तो समाजलाई के भनिदो रहेछ त? असल समाज भनेर भनिदो रहेछ है। हामीले अघि छलफल गरेको परिभाषा र गुरुआमाको परिभाषा मिल्यो कि मिलेन भन्नुस् त? मिल्यो नि है। हो, अनि त्यसपछि गुरुआमाले के भन्नुहुन्छ हेर्नुस् है। आज सबैजनाले आफ्नो समाजको बारेमा भन्नुस् है, अर्थात् बताउनुस् है भनेर भन्दै हुनुहुन्छ गुरुआमाले। अनि त्यसपछि सबैले हस् गुरुआमा भनेर भन्नुहुन्छ। अनि एकजना साथी आउनुहुन्छ। के गर्नको लागि होला? आफ्नो समाजको बारेमा बताउनको लागि है। ल हेर्नुस् है, के भन्नुहुन्छ साथीले। हाम्रो समाजमा सबैलाई समान व्यवहार गरिन्छ है। सबैलाई समान व्यवहार गरिन्छ। महिला र पुरुषको बीचमा के गरिदैन? भेदभाव गरिदैन है। यहाँ हेर्नुस् त, इक्वालिटी फर वुमेन, महिला पुरुष दुवै बराबर गरिन्छ अर्थात् समान व्यवहार गरिन्छ भन्ने कुरा साथीले बताउनुहुन्छ है। अनि त्यस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई सम्मान गरिन्छ है। समाजमा यस्ता शारीरिक रूपमा अशक्त व्यक्तिहरूलाई पनि के गर्नुपर्छ? सम्मान गर्नुपर्छ। साथीको समाजमा पनि सम्मान गरिदो रहेछ। हेर्नुहोस् त, यहाँ दुईजना अशक्त साथीहरू हुनुहुन्छ अनि अरू साथीहरूले सहयोग गरिरहनु भएको छ, हो कि होइन? हो नि है। विद्यार्थी भाइ बहिनीहरू, साथीको समाजको सबैभन्दा राम्रो कुरा के रहेछ? यहाँ हेर्नुहोस् त, के हो यो? समान व्यवहार है। समान व्यवहार गरिदो रहेछ नि त है। म यसलाई यहाँ टाँस्दै गर्छु है त। ल हेर्नुहोस् त, साथीको समाजको सबैभन्दा राम्रो कुरा समान व्यवहार रहेछ है। त्यस्तै अब अर्को साथी आउनुभयो। हेर्नुहोस् त, अर्को साथीले अब के भन्नुहुन्छ? हाम्रो समाजमा धामी झाँक्रीमा विश्वास गरिँदैन। मानिसहरू बिरामी हुँदा कहाँ लगिन्छ? स्वास्थ्य चौकी वा अस्पताल लगिन्छ। साथीको समाजमा हेर्नुहोस् त, धामी झाँक्रीमा विश्वास गरिँदैन। हेर्नुहोस्, अनि त्यस्तै गरेर बिरामी हुँदा कहाँ लगिदो रहेछ? स्वास्थ्य चौकी अस्पताल लगिदो रहेछ। तपाईहरू बिरामी हुँदा कहाँ जानुहुन्छ? मलाई भन्नुहोस् त, कहाँ जानुहुन्छ? धामी झाँक्रीकोमा हो? होइन, कहाँ जानुहुन्छ? स्वास्थ्य चौकी वा अस्पताल। राम्रो बानी है। हामीले आफू बिरामी हुँदा अथवा आफ्नो परिवारको सदस्य छरछिमेकमा कोही बिरामी पर्दा पनि यस्तै सल्लाह दिनुपर्छ है। नजिकै आफूलाई पाएक पर्ने स्वास्थ्य चौकी वा अस्पतालमा बिरामी पर्दा लानुपर्छ है। अनि साथीको
समाजको सबैभन्दा राम्रो पक्ष के हो? धामी झाँक्रीमा विश्वास नगर्ने, अनि बिरामी पर्दा स्वास्थ्य चौकीमा अस्पताल लाने है। अनि कोही बिरामी पर्यो भने उहाँहरूलाई के गर्ने? भेटघाट गर्ने र सकेको सहयोग गर्ने काम पनि साथीको समाजमा हुँदो रहेछ है। त्यसमा चाहिँ हेर्नुहोस् त, सहयोग है। साथीको समाजमा चाहिँ सहयोग गर्ने राम्रो बानी रहेछ है। ल हेर्नुहोस् है त, सहयोग देख्नुभयो है। त्यस्तै गरेर फेरि अर्को साथी आउनुभयो। अर्को साथीले के भन्नुहुन्छ हेर्नुहोस् त, हाम्रो समाजमा जाँड, रक्सी, चुरोट जस्ता मादक पदार्थहरू बन्देज गरिएको छ भन्नुहुन्छ है। हेर्नुहोस् त, बन्देज गरिएको छ। यो के को साइन हो, के को चिन्ह हो भन्नुहोस् त? धुम्रपान गर्न पाइँदैन, चुरोट, बिडी, सुर्ती खान पाइँदैन भनेको है। त्यस्तै गरी यो चिन्ह भन्नुहोस् त, पढ्नुहोस् त, नो अल्कोहल है। नो अल्कोहल, जाँड रक्सी खान पाइँदैन भनेको है। अनि त्यस्तै गरेर हेर्नुहोस् त, चाडपर्वमा, मेला पर्वमा सबैजना मिलेर काम गरिन्छ। फजुल खर्च गर्न पनि पाइँदैन भनेर साथीले भन्नुहुन्छ। चाडपर्व, मेला पर्वमा सबैजना मिलेर काम गर्ने है। अनि त्यस्तै गरेर फजुल खर्च पनि गर्न नपाइने भन्ने कुरा साथीले बताउनुहुन्छ है। अब यो जाँड, रक्सी, चुरोट जस्ता मादक पदार्थहरूलाई किन बन्देज गर्नुपर्छ भन्नुहोस् त? जाँड, रक्सी, चुरोट भनेको हाम्रो स्वास्थ्यको लागि हानिकारक हुन्छ। त्यसैले यस्ता कुराहरूलाई हामीले परिवारदेखि नै बन्देज गर्नुपर्छ। परिवार, समाजमा हामीले के गर्नुपर्छ? रोक लगाउनुपर्छ है। अनि त्यस्तै गरी चाडपर्वमा पनि सबैजना मिलेर काम गर्नुपर्छ। किन? अघि पछि भन्दा चाडपर्वमा के हुन्छ? धेरै काम हुन्छ नि त, हो कि होइन? हामीलाई थाहा छ नि त। सबैजना मिलेर काम गरेपछि छिट्टो पनि सकिन्छ, सजिलो पनि हुन्छ, रमाइलो पनि हुन्छ है। अनि अर्को भनेको चाहिँ फजुल खर्च। हेर्नुहोस् त, साथीको समाजमा फजुल खर्च पनि गर्न पाइँदो रहेछ। फजुल खर्च भनेको थाहा छ तपाईँहरूलाई? आवश्यकताभन्दा बढी खर्च नगर्ने। जस्तै चाडपर्व आउँदाखेरि चाहिँ अनावश्यक खर्चहरू गर्ने, त्यो किसिमको चाहिँ गर्न पाइँदैन। हामीले चाडपर्वमा मात्र होइन, हाम्रो दैनिक जीवनमा पनि अनावश्यक खर्चहरू गर्न हुँदैन। आवश्यकताभन्दा बढी खर्च गर्नु हुँदैन, हो कि होइन? हो नि। किनभने हामीले अनावश्यक खर्चहरू गऱ्यौँ भने हामीलाई साँच्चीकै आवश्यकता पर्दा खर्च गर्ने पैसा हुन्छ त? हुँदैन नि है। अब भन्नुहोस् त मलाई, साथीको समाजको सबैभन्दा राम्रो पक्ष के रहेछ? ल भन्नुहोस् त, यहाँ के लेखिएको छ? ल हेर्नुहोस् त, मादक पदार्थ बन्देज है। एउटा चाहिँ मादक पदार्थ, जाँड, रक्सी, चुरोट खान पाइँदैन भनेको थियो नि त होइन? मादक पदार्थ बन्देज है। अनि अर्को पनि राम्रो कुरा के हो भन्नुहोस् त? फजुल खर्च गर्न नपाइने है। फजुल खर्च गर्न नपाइने, यो साथीको समाजको राम्रो पक्ष हामीले थाहा पायौँ है। अब त्यस्तै अर्को साथी हेर्नुहोस् त, अर्को साथी आएर के भन्नुहुन्छ? हाम्रो समाजमा बाल विवाहमा रोक लगाइएको छ भनेर भन्नुहुन्छ है। हेर्नुहोस् त चित्रमा, बाल विवाह, सानै उमेरमा विवाह गर्न हुँदैन। किन भन्नुहोस् त? सानै उमेरमा विवाह गर्न नहुनुको कारण हामी सानै उमेरमा चाहिँ शारीरिक, मानसिक रूपमा परिपक्व भइसकेको हुँदैनौँ है। त्यस्तै गरी आर्थिक रूपमा हामी सक्षम पनि भइसकेका हुँदैनौँ। त्यसले गर्दाखेरि सानै उमेरमा विवाह गर्दा बेफाइदा हुन्छ। त्यसैले बाल विवाह रोक लगाइएको छ है। अनि त्यस्तै गरेर हेर्नुहोस् त, साना बालबालिकाहरूलाई जोखिमपूर्ण काममा लगाउन पनि पाइँदैन। हेर्नुहोस् त, साना साना बालबालिकाहरूलाई यसरी काममा लगाउने अथवा ज्यालादारी काममा लगाउनु हुँदैन। किन होला भन्नुहोस् त? शारीरिक, मानसिक विकासमा, वृद्धि विकासमा असर पर्छ। अनि त्यस्तै गरेर उनीहरू पढाइ लेखाइमा बाट पनि वञ्चित हुन सक्ने सम्भावना हुन्छ, हो कि होइन? है। त्यसैले बाल विवाह अनि बाल श्रम जस्ता कुराहरूलाई रोक लगाइएको छ भनेर साथीले भन्नुहुन्छ है। यस्ता कुरा हाम्रो समाजमा पनि रोक लगाइनुपर्छ है। अनि त्यस्तै अरू के भन्नुहुन्छ?
सबै बालबालिका विद्यालय जान्छन्। हेर्नुहोस् त बालबालिकाको लागि साथीको समाज त कति राम्रो रहेछ है। हेर्नुहोस् त ल सबै बालबालिकाहरू के त रमाइकन विद्यालय जानुभएको छ। अब तपाईहरूले अनुमान गरिसक्नुभयो साथीको समाजको राम्रो पक्ष के हो भनेर है। ल हेर्नुहोस् त बाल विवाहमा रोक है। बाल विवाहमा रोक लगाइएको छ। अनि त्यस्तै अर्को पनि छ। हेर्नुहोस् त पढ्नुहोस् त बाल श्रममा रोक लगाइएको छ। ससाना बालबालिकाहरूलाई जोखिमपूर्ण काममा लगाउन पाइँदैन भनेर भनिएको छ है। यसरी साथीहरूले चाहिँ आफ्नो आफ्नो समाज कस्तो छ भनेर गुरुआमालाई भन्नुहुन्छ। अनि अब हेर्नुहोस् त गुरुआमा आउनुभयो। अब के भन्नुहुन्छ होला गुरुआमाले सुनौँ है त हामी पनि। हेर्नुहोस् त के भन्नुहुन्छ? सबैजनालाई धन्यवाद। तपाईहरूको समाज त कति असल रहेछ। मलाई त धेरै खुसी लाग्यो है। आजको छलफल यहीँ टुङ्ग्याउँ है त भनेर गुरुआमाले भन्नुभयो है। भन्नुभयो। ल अब हामी केही अभ्यास गर्छौँ। के अभ्यास गर्छौँ हेर्नुहोस् त ठिक बेठिक छुट्याउने। हामीले असल समाजको बारेमा केही कुराहरू छलफल गर्यौँ। अब हामीले कतिको बुझेका छौँ त एकचोटि हेरौँ है त। ल तलका वाक्यहरू ठिक वा बेठिक के हुन् छुट्याउनुहोस्। ल हेर्नुहोस् त हामीले समूहमा मिलेर काम गर्नुपर्छ। ठिक हो कि बेठिक हो भन्नुहोस् त। हो पक्कै पनि ठिक हो है। अनि त्यस्तै गरेर अपाङ्गता भएका मानिसहरूलाई नराम्रो व्यवहार गर्नुपर्छ हो होइन है। त्यसैले यो बेठिक। अपाङ्गता भएकालाई त झन् हामीले राम्रो व्यवहार गर्नुपर्छ, सम्मान गर्नुपर्छ, माया गर्नुपर्छ है। अनि अर्को हेर्नुहोस् त महिला र पुरुषका बीचमा भेदभाव गर्नु हुँदैन हो। के हो ठिक हो कि बेठिक हो भन्नुहोस् त। हो यो ठिक हो है। दुवैजनालाई चाहिँ समान व्यवहार हामीले गर्नुपर्छ है। अनि हामी बिरामी हुँदा धामी झाँक्रीकोमा जानुपर्छ हो। धामी झाँक्रीकोमा गएपछि निको हुन्छ हुँदैन। त्यसैले के हो बेठिक है। बेठिक हो है। त्यस्तै गरी समाजमा जाँड रक्सी चुरोट जस्ता मादक पदार्थहरूलाई बन्देज गरिनुपर्छ। के हो भन्नुहोस् त बन्देज गरिनुपर्छ कि पर्दैन? भर्खर हामीले छलफल गरेको हो। यो ठिक हो है। मादक पदार्थ जाँड रक्सी चुरोट जस्ता मादक पदार्थलाई बन्देज गरिनुपर्छ है। तपाईँहरूले त सबै मिलाउनु भयो। सबैजनालाई धेरै धेरै धन्यवाद है। अब चाहिँ हामी असल समाजका विशेषताहरू हामीले असल समाजको बारेमा धेरै कुराहरू चर्चा गऱ्यौँ। असल समाजको विशेषताहरू के होला नि त अनुमान गरौँ र भनौँ है त। यहाँ हामीले केही कुराहरू यसरी राखेका पनि छौँ है। अब असल समाजका विशेषताहरू तपाईँहरू अनुमान गर्दै भन्दै गर्नुहोस् त के हुन सक्छ? हो एकदम ठिक भन्नुभयो। समाजका मानिसहरूमा के हुन्छ? मेलमिलापको भावना हुन्छ है। मेलमिलाप के हो? असल समाजको विशेषता हो है। त्यस्तै अर्को हेर्नुहोस् त समाजमा हुने कामहरूमा मानिसहरूको के हुन्छ? सहभागिता हुने गर्दछ है। सहभागिता के हो? असल समाजको विशेषता हो। सबैजना सहभागी हुनु भनेको के हो त? असल समाजको विशेषता हो। मेलमिलाप सहभागिता। अब त्यस्तै गरी अर्को भनेको महिला पुरुष धनी गरिब समाजमा त विभिन्न खालका मानिसहरू हुन्छन् है। हो त्यसको आधारमा के गर्नु हुँदैन? भेदभाव गर्नु हुँदैन है। अनि त्यस्तै गरी अर्को हेर्नुहोस् त वृद्ध वृद्धा अपाङ्गता भएका र आवश्यक पर्ने अरू व्यक्तिहरू पनि हुन्छन् जसलाई आवश्यक पर्छ तिनीहरूलाई के हुन्छ? सहयोग हुन्छ भनेपछि हामीले एकपटक हेरौँ है त। मेलमिलाप अनि त्यसपछि सहभागिता भेदभाव गर्न हुँदैन अर्थात् भेदभाव गर्न हुँदैनको मिनिङ के हो? समान व्यवहार है। समान व्यवहार सहयोग के हो? असल समाजको विशेषता हो। त्यस्तै हेर्नुहोस् त यहाँ अर्को समाजका मानिसहरूमा के हुन्छ?
एकताको भावना हुन्छ। एकता पनि असल समाजको विशेषता हो। त्यसैले असल समाजभित्र के कुरा हुनुपर्छ भन्ने कुरा यो सँगसँगै हामीले यसमा पनि बुझ्न सक्छौँ। समान व्यवहार, सहयोग, मादक पदार्थ बन्देजको कुरा है, त्यस्तै गरी फजुल खर्च गर्न नपाइने, बाल विवाहमा रोक, बाल श्रममा रोक हो। समाजमा यी सबै कुरा भयो भने मात्र हाम्रो समाज असल हुन्छ र यी सबै भएको समाजलाई हामी असल समाज भन्छौँ है। असल समाजको विशेषताहरू बुझ्नुभयो नि है। ल अब किन हामीलाई असल समाजको आवश्यकता छ त एकछिन छलफल गरौँ। तपाईहरू पनि सोच्दै गर्नुहोस् असल समाजको आवश्यकता हामीलाई किन छ। ल हेर्नुहोस् त, तपाईहरूले पनि केही अनुमान गर्नुभयो होला है, र हामी यहाँ हेरेर छलफल गरौँ है त। असल समाजको आवश्यकता यहाँ हेर्नुहोस् त, आफूलाई समस्या पर्दा सहयोग पाइन्छ, हो नि त है। हामीलाई समस्या पर्दा सहयोग दिने समाज भनेको असल समाजमा हुन्छ है। असल समाजबाट हामीले विभिन्न समस्या पर्दाखेरि हामी सहयोग पाउन सक्छौँ है। त्यस्तै गरेर समाजमा मेलमिलाप एकता हुने हुँदा कुनै पनि काम छिटो र सजिलै गर्न सकिन्छ। हामीले असल समाजमा के हुन्छ भनेका थियौँ, मेलमिलाप हुन्छ भनेका थियौँ। असल समाजमा सबै मानिस मिलेर बसेका हुन्छन् भनेका थियौँ। त्यसैले सबैजना मिलेर काम गर्दा के हुन्छ, छिटो हुन्छ अनि सजिलो पनि हुन्छ है। त्यस्तै अर्को हेर्नुहोस् त, समाजमा हुने अन्धविश्वास, भेदभाव जस्ता समस्यालाई कम गर्न सकिन्छ है। समाजमा विभिन्न खालको अन्धविश्वास हुन्छ, भेदभावको कार्यहरू हुन्छ है। अन्धविश्वास भन्ने बित्तिकै अघि हामीले भन्यौँ नि, धामी झाँक्रीप्रतिको विश्वास होइन। त्यस्तै गरी गाउँघरमा चाहिँ हुन्छ नि बोक्सी प्रथा, त्यस किसिमको चाहिँ अन्धविश्वासहरू अझै पनि छन् हो। त्यस्ता अन्धविश्वास अनि विभिन्न महिला पुरुष है, जात जातिको आधारमा गरिने भेदभाव, धनी गरिबको आधारमा गरिने भेदभाव, यस्ता समस्याहरूलाई कम गर्न पनि हामीलाई असल समाज चाहिन्छ। असल समाज भयो भने यो सबै कुराहरू के हुन्छ, अन्त्य हुन्छ है। त्यस्तै गरेर समाजमा शान्ति सुरक्षा कायम हुन्छ है। समाजमा हामीलाई शान्ति सुरक्षाको कायम हुनको लागि पनि असल समाजको आवश्यकता छ। असल समाजमा कुनै पनि खालको सामाजिक समस्याहरू हुँदैन है। त्यस्ता समस्याहरू नहुने हुँदा हामी शान्ति र सुरक्षामय ढङ्गबाट चाहिँ हामी समाजमा रहन सक्छौँ है। त्यस्तै गरेर समाजमा विकासका काम गर्न सजिलो हुन्छ। हामीले अघि के भनेका थियौँ, मेलमिलाप अनि त्यसपछि एकता है। समाजका मानिसहरूमा मेलमिलाप एकता भइसकेपछि सबैजना के हुन्छन्, आपसमा सङ्गठित हुन्छन्, कुनै पनि काम गर्नको लागि सहभागी हुन्छन् अनि के हुन्छ, विकासका कामहरू गर्न सजिलो हुन्छ, हो कि न हो है। त्यसले गर्दाखेरि विकासका कामहरू गर्न सजिलो हुनको लागि पनि हामीलाई असल समाजको आवश्यकता रहेको छ। अनि हेर्नुहोस् त, यहाँ समाज असल भयो भने त देश असल हुने रहेछ नि त है। हरेक समाज असल भयो भने देश असल हुन्छ। देशलाई असल बनाउन, देशको विकास गर्न हामीलाई के चाहिन्छ, असल समाज चाहिन्छ है। ल अब हामीले असल समाजको आवश्यकता पनि बुझ्यौँ है। अब भने हामी तपाईहरुकै पाठ्यपुस्तकको क्रियाकलाप हेर्नुहोस् त। यहाँ हेर्नुहोस् त, क्रियाकलापमा के भनेको छ, तलका चित्रहरूको अध्ययन गरी दिएका प्रश्नहरूमा छलफल गर्नुहोस् है। ल हेर्नुहोस् है, चित्र पनि हेर्दै गर्नुहोस् र प्रश्न पनि पढौँ है त। चित्रहरूमा के कुरा देखाउन खोजिएको छ भनिएको छ। अनि अर्को प्रश्न छ, माथि दिएका चित्रहरू तपाईलाई मन पर्छ वा पर्दैन, किन भनिएको छ। पहिला हामी चित्र हेरौँ त। यो चित्रले के देखाउन खोजेको होला ल भन्नुहोस् त। यहाँ चाहिँ एकजना मान्छेलाई प्रहरीले समातेर लानु भएको छ है। किन लानु भएको होला, पक्कै पनि किन भन्नुहोस् त। हो, कुनै बदमासी अथवा चाहिँ नराम्रो काम गरेको कारणले प्रहरीले समातेर लानु भएको होला है। त्यही कुरा देखाउन खोजेको छ नि, हो कि हैन हो है। अब तपाईहरुलाई यो चित्र मन पर्छ कि पर्दैन भन्नुहोस् त। मन पर्छ, किनभने यो चित्रले दिन खोजेको सन्देश अनुसार हामीलाई चित्र मन पर्छ है। समाजमा यस्तो नराम्रो काम गर्ने, बदमासी गर्ने व्यक्तिहरू भयो भने हाम्रो समाज कसरी असल हुन्छ, हाम्रो समाज कसरी राम्रो हुन्छ, हो कि हैन। त्यसैले
यो चित्र हामीलाई मनपर्छ र यस्ता नराम्रो काम गर्ने अथवा समाजमा बदमासी गर्ने व्यक्तिहरूलाई प्रहरीले समातेर लगेमा अरू समस्याहरू पनि कम हुन्छ हैन, अनि समाजको विकास गर्न पनि सहज हुन्छ, हो कि हैन? हो है। त्यस्तै यो चित्र हेर्नुस् त, यो चित्रमा के देख्नुहुन्छ? हो, साथीलाई आफ्नो अभिभावकले के गर्दै हुनुहुन्छ? लेखपढ गृह कार्य गर्ने काममा चाहिँ सहयोग गर्दै हुनुहुन्छ, हो कि हैन? तपाईहरुलाई तपाईहरुको अभिभावकले सहयोग गर्नुहुन्छ होला नि, गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ है। अब यो चित्र मन नपर्ने कुरै भएन, मन पर्छ कि पर्दैन? मन पर्छ है। किन मन पर्छ ल भन्नुस् त? हो, हामीले यसरी गृह कार्य, पढाइ लेखाइ, सिकाइको काममा अभिभावकले सहयोग गर्दा सिकाइको स्तर, सिकाइलाई बढाउन पनि सहयोग पुग्छ। अर्को कुरा चाहिँ परिवारमा यसरी सहयोग गर्ने बानीले चाहिँ हाम्रो समाजमा पनि के को बानी विकास हुन्छ? सहयोग गर्ने बानीको विकास हुन्छ। यसले गर्दाखेरि हाम्रो समाजलाई असल बनाउनको लागि सहयोग पुग्छ। त्यसैले दुवै चित्रहरू सन्देशको हिसाबले हामीलाई मनपर्छ है। ल अब यहाँ हेर्नुस् त, क्रियाकलापमै असल समाज निर्माणका लागि तपाईं के काम गर्न सक्नुहुन्छ? तालिकामा देखाउनुहोस् भनेको छ है। हामीले असल समाज के हो, असल समाजको विशेषताहरू के छन्, अनि यसको आवश्यकता के छ भनेर हामीले छलफल गरिसक्यौं। अब एकछिन सम्झौं, हामीले हाम्रो समाजलाई असल बनाउनको लागि के काम गर्न सक्छौं है? के गर्न सक्छौं र काम के गर्न सक्छौं र कसलाई भन्ने चाहिँ यहाँ चाहिँ दिएको छ है। अब भन्नुस् त, सोचेर भन्नुस्। एउटा चाहिँ यही दिएको छ है, हेर्नुस् त, मादक पदार्थ सेवन विरुद्ध भनिएको छ है। मादक पदार्थ सेवन विरुद्ध के गर्न सकिन्छ त काम भन्दाखेरि सल्लाह दिने अरूलाई है, अनि आफूले पनि सेवन नगर्ने। सल्लाह मात्र दिएर भएन, सेवन पनि नगर्ने गर्न पर्यो है। अनि त्यस्तै गरी कसलाई भन्दाखेरि साथीलाई, आफ्नो परिवारमा पनि मादक पदार्थ सेवन गर्ने हुनुहुन्छ भने उहाँहरूलाई पनि सम्झाउनु पर्यो, गर्नु हुँदैन भनेर है। अनि आफै पनि के गर्नु भएन? सेवन गर्नु भएन। अब अरू के गर्न सकिन्छ होला? सोच्नुहोस्, भन्नुहोस् त ल। हो, तपाईले ठिक भन्नुभयो। बालबालिकालाई जोखिम काम लगाउने विरुद्ध के गर्न सक्छौं त हामीले? भन्नुहोस् त। बालबालिकालाई जोखिम काम लगाउने विरुद्धमा हामी के गर्न सक्छौं? हो, एकदम ठिक भन्नुभयो। सचेतना जगाउन सक्छौं हामीले आफ्नो तर्फबाट है। समूहमा सहभागी हुन सक्छौं सचेतना कार्यक्रममा, अनि त्यस्तै गरेर नाटक देखाउन सक्छौं, हो कि हैन? हो नि, नाटकबाट पनि हामीले सन्देश दिन सक्छौं नि त है। बालबालिकालाई जोखिमपूर्ण काममा लगाउन पाइदैन भनेर हामी के गर्न सक्छौं? नारा पनि लगाउन सक्छौं, सचेतना जगाउने क्रममा नाटक पनि देखाउन सक्छौं। हो, यस्ता कामहरू गरेर चाहिँ हामीले यो जोखिम हटाउन सक्छौं, कम गर्न सक्छौं है। अब कसलाई भन्दा साथी, परिवार, छरछिमेकमा हामीले यस्तो सन्देश फैलाउन सक्छौं है। त्यस्तै अर्को भन्नुस् त। हो है, लिङ्ग अपाङ्गताको आधारमा गरिने भेदभाव, महिला पुरुष हैन, कोही अपाङ्ग छ भने उनीहरूलाई गर्ने किसिमको भेदभाव हाम्रो समाजमा छन् नि, त्यो भेदभाव विरुद्ध हामीले कसरी चाहिँ हटाउन सक्छौं अथवा त्यो भेदभावलाई हामीले कसरी कम गर्न सक्छौं भन्नुस् त? काम के गर्ने होला? हो, यसमा पनि हामीले त्यही सचेतना जगाउने, अनि आयोजना गरिएको यस्ता सचेतना कार्यक्रमहरूमा हामी सहभागी हुन सक्छौं। हामीले आफ्नो तर्फबाट नाटक गरेर देखाउन सक्छौं, त्यसबाट सन्देश फैलाउन सक्छौं है। हो नि है। अब यो पनि कसलाई भन्दा साथी, परिवार, छरछिमेकलाई है। अब अर्को पनि भन्नुस् त। हो, वातावरण सफा राख्न। असल समाजको वातावरण फोहोर भयो भने असल समाज भन्न सकिन्छ? सकिँदैन नि। त्यसैले असल समाज निर्माण गर्नको लागि हामीले वातावरण पनि सफा राख्नुपर्छ। त्यसको लागि के काम गर्न सकिन्छ त? ल सोच्नुस् त। हो, हामीले साथी समूहमा मिलेर, सबै साथी है हरूसँग मिलेर चाहिँ सरसफाई कार्यक्रममा सहभागी हुन सक्छौं है। अनि त्यस्तै गरेर अरू पनि गर्न सक्छौं। ल भन्नुस् त।
हो सरसफाइको लागि हामीले सचेतना जगाउने कार्यक्रममा सहभागी हुन सक्छौँ। सबैजना सचेत भयो भने पो वरपर सफा हुन्छ नि त, हो कि होइन भन्नुहोस् त? हो नि है। अब यो कसलाई ल भन्नुहोस् त? हो छरछिमेक समाज होइन। छरछिमेक समाजमा चाहिँ हामीले गएर यस्ता सचेतना जगाउने, त्यहाँ गएर चाहिँ सरसफाइको कार्यक्रमहरू आयोजना गर्ने होइन, गऱ्यौँ भने चाहिँ के हुनसक्छ त? हाम्रो वरपरको वातावरण के हुनसक्छ? सफा हुन सक्छ है। भनेपछि हामीले असल समाज निर्माणको लागि यस्ता कामहरू गर्न सक्छौँ है। अब यहाँ एउटा चाहिँ हामी समूहमा छलफल नगर्ने है। तपाईहरूले आफैले सोचेर लेख्नुहोस् है त, है। हुन्छ हुन्छ, ज्ञानी हुनुहुन्छ है। ल अब चाहिँ म तपाईहरूलाई गृह कार्य दिन्छु एउटा है। गृह कार्य के छ पढ्नुहोस् त। तपाईँको समाजमा भएका असल कुराहरू अभिभावकसँग सोधेर लेख्नुहोस्। तपाईँको समाजमा के असल कुराहरू छन्, कतिपय तपाईँहरूलाई थाहा होला, कतिपय थाहा नहोला। आफूलाई थाहा भएको कुरा पनि लेख्नुहोस्, अनि थाहा नभएको कुराहरू पनि आफ्नो अभिभावकहरूसँग सोधेर लेख्नुहोस् है त। यो चाहिँ तपाईँहरूलाई गृह कार्य भयो। हुन्छ हुन्छ, सबैले गर्नुहोस् है त। गर्नुहुन्छ है। ल विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षा यति नै। हामी फेरि अर्को कक्षामा यसरी नै भेट्नेछौँ, रमाइलो गर्नेछौँ, छलफल गर्नेछौँ। आजलाई यति नै। हस्त नमस्कार।